नमस्कार, कार्यक्रम डिबेटमा स्वागत छ। पछिल्लो 7 दशकमा राजनीतिक परिवर्तनका लागि विभिन्न स्वरूपका आन्दोलन भए, धेरैले ज्यान गुमाए, कैयौं अङ्ग भङ्ग भए, जसको जगमा राजनीतिक व्यवस्थामा आमूल परिवर्तन गर्दै नयाँ संविधान बन्यो। वर्षौंदेखि शोषण दमनमा रहेका महिला, दलित, जनजाति लगायत पछाडि पारिएका वर्गले न्याय पाउने आश गरे। केही नीतिगत परिवर्तनका सङ्केत पनि नदेखेका होइनन्, तर आवरणमा केही परिवर्तन देखिए पनि आधारभूत रूपमा समस्या उस्तै छ। लोकतन्त्रको लाभ आधारभूत तहसम्म किन पुगेन? संघीयता र समावेशिताको फाइदा पनि उही टाठा बाठा र भुइँफुट्टा वर्गले लिए किन? जसले लडेर यो व्यवस्था ल्याए उनीहरूकै व्यवहार अहिले व्यवस्था अनुकूल छन् त? घरेलु राजनीति धमिल्याउन बाह्य शक्तिको भूमिका कति छ? आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र हामीसँग हुनुहुन्छ वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका संयोजक आहुति, जो साहित्य र वैचारिक लेखनका कारण पनि परिचित हुनुहुन्छ। आहुतिजी, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। अलिकन पछाडिको पृष्ठभूमि थोरै कोट्याउँछु अनि आजको सन्दर्भसँग पनि यो जोड्न सजिलो होला। एकपटक तपाईँको गाउँमा कङ्ग्रेसका युवाले नाटक देखाउने अभियान जस्तो थियो, नाटक देखाउने क्रम थियो। कर्तव्य नामक नाटक थियो र एक दलित युवालाई नायकको भूमिका दिएको थियो। आफ्नो भूमिका भव्य बनाउन ती दलित युवाले भरमग्दुर प्रयास पनि गरेका थिए, रिहर्सल पनि गरेका थिए। तर दलितले अभिनय गरेको गाउँलेले मन पराएनन्। आयोजकले दलित युवालाई हटाएर गैर दलितलाई राखेर नाटक देखाए। यसको तपाईँमा ठुलो प्रभाव पर्यो, होइन? कस्तो प्रभाव पर्यो? कति सालको कुरा हो यो? चाहिँ 38 सालतिरको कुरा हो। त्यति बेला डबली नाटक देखाइन्थ्यो। तपाईँले भनेकै कुरा सही हो। त्यहाँ पहिलो सो चाहिँ दलित युवा नै नायक बनाएर देखाइयो त्यो, र असाध्यै मन पराए नाटक मान्छेहरूले। तिनको अभिनय सबै राम्रो थियो। तर सिङ्गो समाजले त्यसको विरोध गरे, विशेष कथित माथिल्लो जातका मानिसहरूले त्यसको विरोध गरेर अनि दोस्रो सो चाहिँ उनलाई हटाएर अर्को मान्छे राखेर विरोध चाहिँ देखाइयो। जातको कुरा थियो। त्यो जात दलित युवा चाहिँ नायकको रूपमा जो नाटकमा देखाइयो त्यो चाहिँ खप्न सक्ने स्थिति थिएन। पाच्य भएन, उनीहरूलाई सहन गाह्रो भयो एकदम। र हो यो सन्दर्भ चाहिँ अहिले त्यहाँदेखि यहाँ आउँदा त विभेद, अन्याय, अत्याचार, शोषण दमनको अन्त्यका लागि विभिन्न राजनीतिक आन्दोलन भए। धेरै मान्छेले रगत बगाए, कयौँ शहीद भए, कयौँ बेपत्ता छन्, अङ्गभङ्ग भए। यो अवस्थामा आउँदाखेरि दलित, पछाडि पारिएका वर्ग र महिला जो समानताका लागि सदैवदेखि लडाइँ लडिरहेको अवस्था छ, आज महिला दिवस पनि हो, यसकारण पनि सन्दर्भ पारेर जोड्दैछु। परिवर्तन त धेरै भयो, होइन? परिवर्तन यस अर्थमा भयो कि राजनैतिक प्रणालीहरू फेरिए। तर नेपाली समाजको मूल समस्या, एउटा मुख्य समस्या जात व्यवस्था हो, अर्को मुख्य समस्या पितृसत्तावाद हो। यो दुईटा संरचनामा चाहिँ आधारभूत परिवर्तन हुने गरी राजनीतिक प्रणालीहरू बनेका छैनन्, जसको कारणले यिनका आधारभूत समस्याहरू अहिले पनि जिउका तिन्छन्। रूपमा केही पक्षहरूमा सुधारहरू छन्, तर यसको आधारभूत चरित्रमा केही फेरबदल छैन। त्यो आधारभूत चरित्र भनेको के हुन सक्थ्यो? आधारभूत चरित्र भनेको के हो भने, जस्तो कि जात व्यवस्थाले आधारभूत रूपमा के गर्छ त भन्यो भने सिङ्गो समाजलाई एकताबद्ध हुन दिँदैन, पहिलो कुरा। त्यसको पिँधमा परेका दलितहरूलाई आर्थिक अधिकारहरूबाट वञ्चित गर्छ, राजनैतिक निर्णय गर्ने क्षमताबाट वञ्चित गर्छ, र सांस्कृतिक रूपमा त्यसले दोस्रो मान्छे बनाइरहन्छ। यो एउटा सिङ्गो संरचना हुन्छ। त्यसै गरी पितृसत्तावादले महिलाहरूलाई चाहिँ पुरुषको खेलौनाको रूपमा स्थापित गरिरहन्छ। महिलाहरू कमजोर हुन् भन्ने स्थापित गरिरहन्छ, होइन? महिलाहरू भोग्या हुन् भन्ने स्थापित गरिरहन्छ। त्यसैले यो आधारभूत संरचनाको विरुद्ध लड्ने राजनीतिक प्रणाली पनि स्थापित भएन, संविधानमा वैचारिकी पनि स्थापित भएन। अनि त्यो आधारमा चल्ने सरकार वा इत्यादि इत्यादिले त्यो व्यवहार सच्याउने कुरा पनि भएन। यति ठुलो परिवर्तनले के दियो त त्यसो भए पछाडि पारिएको वर्ग महिलाहरूका लागि? के पाए त उनीहरूले? महिला, दलित, जनजातिको निम्ति आधारभूत रूपमा केही पनि त भएको छैन नेपालमा। कहाँ भएको छ त नि? केही पनि आधारभूत भन्दैछु है म। सहायक कुरा त पञ्चायतमा पनि अलिअलि फेरबदल त आइहाल्छ नि, त्यो त अर्कै कुरा भयो। आधारभूत फेरबदल भएको छैन, किनकि नेपालमा भएको राजनीतिक परिवर्तन भनेको राजनैतिक क्षेत्रको प्रणालीमा मात्रै हेरफेर भयो के। यसले आर्थिक जगमा र राजनैतिक रूपमा चाहिँ जनतातिर फर्किने प्रणालीमा र चाहिँ सांस्कृतिक रूपमा पुरानो संस्कृति भत्काउने प्रणालीमा त केही पनि फेरबदल भएन नि। त्यसकारणले आधारभूत कसरी परिवर्तन होस् त? जस्तो महिला भनौँ न, आज महिला दिवस भन्नुहोस्। महिलाहरू माथिको उत्पीडनको मूल समस्या पितृसत्तावाद हो, होइन? पितृसत्तावादले नेपालमा के गरिदियो? समान कामको समान ज्याला दिएन, होइन? पुरुष सर चाहिँ सम्मानित जीवन दिएन, होइन? अब भइदियो के त भने नेपालको राज्यले के नीति अख्तियार गरे त भने नव उदारवादमा आधारित सम्पूर्ण जिम्मा बजारलाई दिने जिम्मा ल्यायो।
नीति ल्यायो। सम्पूर्ण कामको जिम्मा चाहिँ बजारलाई दिने, महिलाहरूलाई समान कामको समान ज्याला दिने। साउजीले कसरी दिन्छ? उत्पादनका सम्पूर्ण र सेवाका सम्पूर्ण क्षेत्र चाहिँ साउजीको हातमा दिने अनि समान कामको समान ज्याला दिने भनेर संविधानमा लेखिदिने। साउजीले किन लागू गर्ने? यसको ग्यारेन्टी राज्यले लिनु पर्थ्यो। हो नि त। जबसम्म राज्यले लिन्छ तबसम्म न समान कामको समान ज्याला लागू हुन्छ। पुँजीपतिलाई दिइसकेपछि, बजारको हाकिमलाई दिइसकेपछि, ठेकेदारलाई दिइसकेपछि त्यहाँ कसरी समान कामको समान ज्याला लागू हुन्छ? तर हामीले यी सबै कुराको सल्युसन निस्किन्छ भनेर व्यवस्था परिवर्तन गरौँ, नयाँ संविधान लेखौँ भनेको होइन। त्यही त व्यवस्था आयो, समावेशिता, समानुपातिक होइन, राजतन्त्र ढल्यो। राजतन्त्र ढल्यो, त्यो कुरो सत्य हो। यो चिज पाउनको लागि होइन, हो, पाउनको लागि आजसम्म जे अन्याय अत्याचार शोषण दमन भएको छ यो कुराको अन्त्य हुनेछ भनेर राजनीतिक लडाइँ लड्या हो। लडाइँमा हुम्माउन पनि ल्याएको हो कार्यकर्ता जनतालाई। हो, जनता हुमिएका पनि हुन् र जनताले त्यो परिकल्पना गरेका पनि हुन्, उनकै चाहना व्यक्त गरेका पनि हुन्। तर जब संविधान बन्ने बेला भयो त्यति बेला ती उत्पीडितहरूका हात कसैले पनि लेख्न पाएन नि त। किबोर्डमा बस्ने 5 जना मान्छेहरू को थिए तपाईँले हिसाब गर्नुहोस् न। मैले त नामै लेखेको थिएँ पत्रिकामा होइन। 5 जना मान्छेहरू को थिए? ती पुरुषहरू थिए, त्यो कथित हिन्दू जातका उच्च जातका मानिसहरू आज फेरि नाम लिनुहोस् न। तिनै त थिए, कृष्ण प्रसाद सिटौला थिए, अग्नि खरेल थिए, यिनै त थिए त्यहाँ मान्छेहरू जो पुरुष थिए, जो हिन्दू उच्च जातबाट आएका थिए र चाहिँ दलाल पुँजीपति वर्गको सेवामा आएका थिए। तिनले त लेखा हुन्थ्यो। प्रष्टै छ नि अन्त्यमा त 601ले त ताली बजाएको हो होइन। त्यस कारणले गर्दाखेरि संविधान बन्ने बेलासम्म जो आइपुग्यो त्यो लडाइँ र जनआन्दोलनले ल्याएका मागहरू त सबै खारेज भयो नि त। आधारभूत रूपमा त सबै खारेज भयो नि। भनेको व्यवस्थामै समस्या कि व्यवस्थापनमा समस्या? व्यवस्थामै समस्या नि, कहाँको व्यवस्थापनमा समस्या? व्यवस्थामै समस्या। तपाईँ भन्नुहोस्, आज बच्चा पढाउन नसकेर, उपचार गर्न नसकेर भारतमा गएका समेत हिसाब गर्ने हो भने करिबन 80 लाख मान्छेहरू विदेशमा जानुपर्ने अवस्था छ। ती मानिसहरूलाई सशक्त गर्ने नेपालको राजनीतिक प्रणाली के? करोडौँ रुपियाँ लिएर निस्केपछि मात्रै नगरपालिकामा उठ्न सकिने होइन त। राइट। कसरी त्यो श्रमिकले चाहिँ यो व्यवस्था अन्तर्गत प्रगति गर्छ? सम्भव छ? कसरी महिलाले चुनाव लड्छ? असम्भव छ। कसरी दलित जनजातिले चुनाव लड्छन्? ठिक हो, तपाईँले भनेको एकदम असम्भव छ। त्यसैले यो त व्यवस्था नै समस्या हो नि। प्रणाली नै त्यो दमन गर्ने, अझै तल पिठतिर पुर्याउने प्रणाली बन्यो होइन यो? बन्यो नि त, बन्यो नि त। तपाईँ हेर्नु न, यही पहिलाको भन्दा त फेरि परिवर्तन हो, त्योसँग तुलना गर्ने कुरा त भएन। मैले तपाईँलाई एउटा कुरा भन्छु आज कि समग्रमा भन्ने हो भने 2007 सालदेखि आजसम्मको राजनीतिक परिवर्तन जेलाई भनियो त्यसमा भएको मूल के रहेछ त भन्दाखेरि लेख्ने, बोल्ने, सभा सङ्गठन गर्ने र मानव अधिकारका कुरा गर्ने होइन, र भोट हाल्न पाउने, यति रहेछ परिवर्तन। आर्थिक क्षेत्रमा 0 होइन, पुरानो राजनीतिक प्रणालीलाई फेरेर समुदायलाई नै शक्तिशाली बनाउने राजनीतिक प्रणालीमा 0, आधारभूत पुरानो सामन्ती र विकृत पुँजीवादी संस्कृतिको विरुद्धमा जाने कुरामा 0। के परिवर्तन? तर यिनीहरूले यिनै नारा दिएका होइनन्। यी नेता जो अहिले बसेका छन् राज्य सत्तामा बागडोर सम्हालेर, सबैले त जुन पृष्ठभूमिबाट आए, तर नारा त यिनीहरूले तिनै सबैले त होइन। विश्वेश्वर प्रसादको अन्त्यपछि काङ्ग्रेससँग कुनै प्रगतिशील नारा नै थिएन होइन, केही पनि थिएन। जसको जो उसको पद छोडेकै थियो होइन, राजतन्त्रको अन्त्यको नारा छोडेकै थियो होइन, केवल उसँग लोकतन्त्र ल्याउनुपर्छ भन्ने नारा थियो, त्योभन्दा बढी केही पनि थिएन। सामाजिक राजनीति आर्थिक मुद्दा केही पनि थिएन त्योसँग। अब मदन भण्डारीको उदयपछि सामाजिक राजनीतिक परिवर्तनको एजेन्डा त्यो पार्टीले छोडिसकेको थियो। केवल त्योसँग चाहिँ के थियो त भन्दाखेरि चाहिँ संसदीय व्यवस्था अन्तर्गत चाहिँ पुरानै ढङ्गको राजनीति गर्ने भन्ने कुरा थियो र राष्ट्रियताको मुद्दामा अलिअलि मदन भण्डारी बोल्दै हुनुहुन्थ्यो। त्यो पार्टी त्यही बेलामा सिद्धिएको हो। त्यसपछि नै आउनु परेको थियो माओवादी युद्ध हो। माओवादी युद्धसँग नेपालको समग्र राजनीतिलाई चाहिँ खलबलाउने, पुरानो संरचनालाई खलबलाउने एउटा साहस पनि थियो, त्यसको पहल पनि थियो र त्योसँग एजेन्डाहरू पनि थिए। त्यो केही हदसम्म खलबलाएको पनि हो, गर्यो। त्यसले पिँधमा खलबलायो, पुरानो सामन्तवादलाई धुजा पारिदियो, राजतन्त्र भाग्नुपर्ने सिर्जना गरिदियो, धर्मनिरपेक्षताको पक्षमा विशाल जनमत तयार पार्यो, जनताको चेतना स्तर पनि बढाइदियो, राजनीतिक जागरण पनि ल्याइदियो, देशका चाहिँ प्रमुख मुद्दाहरूलाई त्यसले राजनीतिक केन्द्रबिन्दुमा ल्याइदियो। त्यहाँसम्म त्यसले शानदार काम गर्यो। इतिहास एक कदम अगाडि बढ्यो, त्यो सत्य हो। तर पहिलो संविधान सभाको विघटनपछि र दोस्रो संविधान सभासम्म पुग्दाखेरि त्यो नारालाई नेतृत्व गरेर आउने नेतृत्व पङ्क्तिले पुरानो र विदेशीहरूले डिजाइन गरेको पुँजीवाद अन्तर्गत तिनीहरूले आत्मसमर्पण गर्यो। त्यसले आफ्नो वर्गलाई पनि छोडिदियो र दलाल पुँजीपति वर्गमा त्यसको मुख्य हिस्सा पतन भयो। उनीहरू हारे, बिल्कुल हारे मात्रै होइन, आत्मसमर्पण गरे। उनीहरूले आत्मसमर्पण गरे या जनतालाई धोका दिए? दुईटै कुरा एउटै कुरा हो। जनताको कोणबाट हेर्दाखेरि धोका दिए,
उनीहरूको राजनीतिक विश्लेषण गर्दाखेरि उनीहरूले आत्मसमर्पण गरे होइन। सैद्धान्तिक कोणबाट हेर्ने हो भने नयाँ समयलाई नेतृत्व गर्ने नयाँ सिद्धान्त र रणनीति विकास गर्न सकेनन्। यही त हो। त्यसकारण गरेर राजनीति यहाँ अड्किएको छ। अड्क्यो मात्रै होइन, निकै कुरूप भयो, विद्रूप भयो। अब भविष्य के छ राजनीति नेपालको? भविष्य कस्तो रहेछ भने पुरानो एउटा प्रक्रियाको अन्त्यपछि केही समय शून्यता जस्तो, केही समय चाहिँ अन्यल जस्तो त हुन्छ, त्यो स्वाभाविक छ होइन। जस्तो मान्छे बिउजिने बित्तिकै पनि एकछिन त मान्छे भर्खरै हिँडिहाल्दैन नि, त्यो समय भनेको यो हो। तर यस इतिहासको नयाँ मोड अब सुरु हुन्छ हर चिजमा। किन मानिसहरूले 70 वर्ष हेरे, 70 वर्षको राजनीतिक प्रणाली हेरे, आर्थिक प्रणाली हेरे होइन, राजनीतिको बनावट हेरे, पार्टीहरूको बनावट हेरे। अब यसबाट काम नचल्ने रहेछ भन्ने कुरा मान्छेले बुझिसकेका छन्, अब बुझ्दैछन्, क्रमशः बुझ्छन्। त्यसले अब नेपालमा मेरो विचारमा नयाँ राजनीतिक प्रणालीको निम्ति नयाँ राजनीतिक जागरण सुरु हुन्छ। त्यो प्रणाली भने के? फेरि पनि परिवर्तन, फेरि पनि अर्को ऐतिहासिक मोड, फेरि अर्को आन्दोलन। तपाईहरु यो पुस्ताले कति भङ्ने हो? तपाईहरु सञ्चारकर्मीहरूले यो फेरि पनि भन्ने शब्दलाई अलिक विशेष गरी सोध्नुहुन्छ। एक पटक बिहान खाना खाएपछि बेलुका फेरि पनि खाने भन्ने प्रश्न हामी उठ्दैन। किन सोच्छौँ भने नेताहरूले नै हामी अथवा जनतालाई के भन्नु भएको हुन्छ भने यो राजनीतिक उपलब्धिपछि नेपालका तमाम समस्या समाधान हुन्छन्, त्यसपछि राजनीति स्थिर रूपमा अगाडि बढ्छ। मेन चुरो समस्या भनेको यही हो, अहिले हो, त्यही हो शक्ति भनिन्छ। त्यसलाई हरायौँ भने अब सबै कुरा मिल्छ भन्छ नि। त्यो प्रशिक्षण गलत छ। राजनीतिक कर्मीले, सिद्धान्तकारले भन्ने के हो त भने यो समस्या समाधान गरेर हामी नयाँ उचाइमा पुग्छौँ, त्यहाँ पनि केही समस्याहरू आउँछन्, त्यहाँ पनि हामीले फेरि नयाँ प्रकारको लडाइँ लड्नुपर्ने हुन्छ। फेरि त्योभन्दा माथिल्लो उचाइमा जाँदाखेरि पनि हामी नयाँ उपलब्धिमा त हुन्छौँ, फेरि हामी समस्याबाट घेरिएका हुन्छौँ, फेरि त्योसँग पनि लड्नुपर्ने हुन्छ। हामीले प्रशिक्षण गर्ने त यसरी हो नि। बिल्कुल गलत ढङ्गले प्रशिक्षण गरेपछि त त्यसले निराशा बाहेक केही ल्याउँदैन नि होइन। मान्छे जन्मिँदाखेरि कति गाह्रो छ, जन्मिसकेपछि पनि केही गाह्रो आउँछ भनेर प्रशिक्षण गर्नु पर्यो। युवा हुन्जेलसम्म बच्चालाई कति गाह्रो छ, बच्चा भएपछि फेरि युवा प्रकारका समस्या आउँछन् भनेर बुझ्नु पर्यो नि। प्रत्येक समय समस्या आउँछ, समाधान गर्ने भनेपछि फेरि परिवर्तनको बेला आयो। त्यो प्रक्रिया त सुरु भइसक्यो नि। कस्तो परिवर्तन हो त्यो? जस्तो कि तपाईँलाई म अहिलेकै केही सन्दर्भमा भनौँ न, संसदमा भएका मुख्य भनिएका पार्टीहरूले होइन एमसिसीको सन्दर्भमा एउटा निर्णय लिए, त्यसको विरुद्धमा व्यापक तमासाका बीच त्यो त छँदैछ होइन, नाटकका बीचमा एउटा निर्णय लिए। तर त्यसको खिलाफमा देशैभरि जनताको एउटा तबकाले त त्यो विषय ठिक छैन, हामीले साम्राज्यवादका विरुद्ध हामीले वैकल्पिक दिशामा जानुपर्छ भन्ने आवाज त उठाए त होइन। त्यसकारणले गर्दाखेरि वैकल्पिक दिशा, फेरि यो अर्को शब्द जबरजस्त प्रयोग गर्नुभयो, यसको अर्थ पनि धेरै लाग्छ। अर्थ लाग्छ नि, लाग्नु पनि पर्छ। वैकल्पिक दिशा भने के? वैकल्पिक दिशा भनेको आत्मसमर्पणवाद, साम्राज्यवादको वैकल्पिक दिशा, अपोजिट दिशामा जाने भने कता? एकदम म भन्दैछु, आज संसारमा कुनै पनि उत्पीडित राष्ट्रले राम्रोसँग सास फेर्न पाएको छैन। कुनै पनि, नेपालको कुरा होइन, संसारको कुनै पनि उत्पीडित राष्ट्रले राम्रोसँग सास फेर्न पाएको छैन हो। मुठ्ठीभर 600-700 मानिसहरूको घरानाहरूको हातमा 85% पुँजी कब्जा भएको छ हो। हिजोको भन्दा आज प्रोडक्सन ज्यादा बढेको छ, तर गरिबी र चाहिँ धनीहरूको बिचको खाडल पनि भयानक बढेको छ होइन। त्यसकारण यो नेपालको मात्रै चासोको विषय होइन, नेपाली जनताको मात्रै चासोको विषय होइन, संसारभरिका 7 अरब मानिसहरूको चासोको विषय हो कि आज जुन मोडेल चलिरहेको छ विकास र समृद्धिको, त्यो मोडेलले मानिसलाई मेसिन बाहेक केही बनाएन, प्रकृतिलाई नाश बाहेक केही बनाएन, मानिसको बिचमा खाडल बाहेक केही बनाएन, र उत्पीडित राष्ट्रहरूलाई युक्रेन बनाउने काम बाहेक, सिरिया बनाउने काम बाहेक केही गरेन। त यसको समग्र विकल्प त खोजिरहेछ नि मानव जातिले। के हुन्छ त्यो विकल्प? अब यसको विकल्प नेपालमा अहिलेको राजनीतिक व्यवस्थाको विकल्प भने के? नेपालमा मात्रै होइन, संसारभरि पुँजीवाद फेलर भयो। अनि त्यसको ठाउँमा आउने भनेको त समाजवाद, साम्यवाद हो। किन आउनु हुँदैन र? पहिल्यै फेल खायो। त्यस्तो छैन, कल्पना पनि गर्न अब त झन् त्यस्तो छैन, त्यस्तो कल्पना गर्न पनि फेल खान्छ कि जस्तो भइसक्यो। ठिक छ, त्यस्तो छ। म तपाईँलाई एउटा मात्रै कुरा भन्छु, पुँजीवाद 15औं शताब्दीमा नेदरल्यान्डबाट सुरु भयो होइन, 16औं शताब्दीमा त्यो बेलायत पुग्यो, 17औं शताब्दीमा त्यो चाहिँ बल्ल फ्रान्स पुग्यो। आज बल्ल नेपालमा हामी पुँजीवाद भन्दैछौँ 500-700 वर्षपछि हो। पुँजीवाद जो पुरानो सामन्ती व्यवस्था अनुसारकै शोषककै व्यवस्था थियो, त्यो व्यवस्था संसारभरि फैलिन त तपाईँलाई 700 वर्ष लाग्यो भनेदेखि तपाईँलाई वैज्ञानिक समाजवाद वा वास्तविक समाजवाद
तपाईँ एकचोटि हारेकोलाई तपाईँले किन त्यसरी लिनुहुन्छ कल्पनै गर्न सकिन्न भनेर त्यस्तो छैन। तर कहीँ पनि सफल भएन। सफल कहीँ पनि सफल व्यापक सम्भावनाका बीच कम्युनिस्ट सरकार त टिक्न सकेन। त्यही त कहाँबाट त्यो सपनाको साम्यवादका कुरा त्यही त म जनतालाई यो होइन यतातिर नअल्मलाउँ कि किन डाइरेक्ट अल्मलाउने कुरै छैन। अल्मलाउने कुरै छैन। आज संसारको म त सिधा कुरा गर्छु नि, कुनै राजनीतिक तर्कको कुरा छैन। संसारको 20% अक्सिजन 16%मा झऱ्यो हो। अब केही सय वर्षभन्दा बढी यो पृथ्वीमा मान्छे बस्न सम्भव छैन यही तरिकाले जाने हो भने होइन। केही मुठ्ठीभर पुँजीपतिको हातमा 85% पुँजी केन्द्रित भयो हो। आज चाहिँ शरणार्थी समस्या संसारको एउटा मुख्य समस्याको रूपमा आयो, किनकि पैसाको निम्ति नाफाको निम्ति युद्ध लडाउने भए मान्छेहरू हो। यसको समाधान के त? यसको समाधान तपाईँले पुँजी, निजी पुँजीमा आधारित जो विश्व व्यवस्था छ यसलाई तपाईँले फेरि समुदायतिर नफर्काइकन, समाजवाद भनेको समुदायतिर फर्काउने भने अरू केही पनि कुरा होइन, समुदायतिर फर्काउने नयाँ व्यवस्थामा नगएसम्म यसको हल के त? जब हल छैन भने त मानव जाति त्यता जान्छ नि। त्यो भनेको त दूरको एउटा सपना भयो होइन, परको सपना। दूरको सपना पहिलेदेखि नेपालमा कम्युनिस्टले देखाउँदै आएको हो। तपाईँले सोधेको कुरा जनताले ठिक धेरै छ। देखेको पनि हो। तपाईँले प्रश्न आशा गर्ने ठाउँ चाहिँ भत्किएको। तपाईँले प्रश्न सोधेको कुरा ठिक छ, तर आज कुनै पनि समयको ठिक आन्दोलन कति पर पुगेर सफल हुन्छ भन्ने कुरा चाहिँ त्यो समयको गति कति तीव्रतामा छ भन्नेमा भर पर्छ। आजभन्दा अगाडिको युगमा गति आवाजको तीव्रतामा थियो, न्युटनको सिद्धान्तमा आएको थियो, आवाजको तीव्रतामा थियो। तर आजको शताब्दी प्रकाशको तीव्रतामा छ। हिजो एउटा सर्कुलर एउटा जिल्लाबाट अर्को जिल्लामा पुर्याउनु पऱ्यो भने तपाईँलाई 3 दिन लाग्थ्यो, तर अहिले 5 सेकेन्ड लाग्छ। किन विषय के हो रहेछ त भने ठिक चिजलाई सञ्चार छिटो गर्न सकिन्छ कि सकिन्न, तर आज सकिन्छ। त्यसकारण हिजोको क्रान्तिको परिवर्तनसँगै चुनौतीहरू पनि फेरि बढेका छन्। चुनौती पहिलाका चुनौती जति सजिला थिए, जति थोरै थिए, जटिल र धेरै पनि। संसारमा परिवर्तनहरू भनेको चुनौतीलाई क्रस नगरेको। ठिक छ, अब मैले यसलाई यही राखेँ सैद्धान्तिक कुरालाई राखेँ। त्यो अर्को डाँडा पारी कहिले जाला नजाला के होला त्यो बाटो अर्कोतिर भयो। तर हाम्रा नेताहरू यति धेरै अन्यलग्रस्त आफैमा, यति धेरै दोधारे चरित्र, यति धेरै आत्मकेन्द्रित, यति धेरै दल केन्द्रित किन भएका? यिनीहरू जो लडेर यो व्यवस्था ल्याए, यही व्यवस्था अनुकूलको व्यवहार यिनीहरूले गरिरहेका छन्। तपाईँले हाम्रा नेताहरू भन्नुभयो होइन, ती कसका नेता हुन् भन्ने पहिला परिभाषित हुनुपर्छ। म त नेपालका नेता भएको हुनाले हाम्रा नेपालका नेता हुने बित्तिकै नेपाली सबैको नेता हुँदैनन् होइन। नेपालमा वर्ग छ होइन, बहुसङ्ख्यक श्रमिकहरू छन्। मैले भनिहालेँ 80 लाख मान्छेहरू भात खानका निम्ति विदेश नगई बाँच्न नसक्ने वर्ग छ यहाँ। दिनदिनै चाहिँ ब्याङ्कको चाहिँ किस्ता तिर्न नसकेर घर झगडामा बस्न बाध्य हुने परिवारहरूको वर्ग छ यहाँ, र मुठ्ठीभर मानिसहरू चाहिँ ब्याङ्कक गएर खाजा खाने वर्ग छ यहाँ होइन। त्यस कारणले अहिलेको संसदवादी पार्टीका नेताहरू त्यो दलाल पुँजीपति वर्गका नेता हुन्। उनीहरू बहुसङ्ख्यक नेपाली जनताका नेता होइनन्। तपाईँलाई भनौँ न 2 वर्षसम्म रासायनिक मल किसानलाई ल्याउँदैनन्। यिनीहरूले कतिवटा गाडी फेर्छन् हरेक वर्ष होइन। यिनीहरू 50 वर्षको चाहिँ बिहेबारी मनाउँछन् र त्यहाँ गीत गाउँछन्, साली र भेनाको नाच्छन् यिनीहरू त्यसो गर्न भ्याउँछन्। 50 वर्षमा फेरि बिहा गर्न भ्याउँछन् यिनीहरू, तर 2 वर्षसम्म मल ल्याउन भ्याउँदैनन्। यिनीहरूको दिमागमा छ जनता, छ श्रमिक वर्ग। यिनीहरू मन्त्री भयो भने के गर्छन्? एउटा उद्योग खोल्ने कुरा गर्दैनन्। तर यिनीहरू जापान पनि खोलिदिने भयौँ हामीले काम गर्न जानलाई भन्छन्। लाज छैन यिनीहरूलाई, यिनीहरूको दिमागमा जनता छ। अनि तपाईँ भन्नुहुन्छ हाम्रा नेताहरू, यो भन्न छोड्नुपर्छ, यो भाष्य फेर्नुपर्छ। यी दलाल पुँजीपति वर्गका नेताहरू हुन्। ओके, त्यसो भए नेताहरू किन यति धेरै बिग्रिएको? जनतालाई नेताहरूले चटक्क बिर्सेर दलाल पुँजीपतिहरूको मात्रै नेता किन बनेको? यस कारणले भयो। के कारणले भयो त भने पहिलो कुरा त 2 थरी मानिसहरू छन्। एक थरी काङ्ग्रेस जस्ता पार्टीका मान्छेहरू छन्, राप्रपा जस्ता पार्टीका मान्छेहरू छन्। उनीहरू पहिलादेखि नै कहिले पनि जनताका नेता थिएनन्। उनीहरू कि त सामन्त वर्गका नेता थिए, कि त उनीहरू दलाल पुँजीपतिहरूका नेता। तर जनताले भोट हालेर जितेर आएका पार्टी हुन्, सरकार चलाएका पार्टी हुन्, यो भन्न मिल्छ? त्यसो हो भने म तपाईँलाई भन्छु हिटलर पनि त भोट हालेर चुनिएका हुन्। त्यसो भनेर ठिक हुन्छ त होइन? केही विकल्प नभएको मान्छेलाई अगाडि लगेर तपाईँले बाकस राखिदिनुहुन्छ। सबै पत्रिकाले भन्छन् भोट हाल भोट हाल होइन, सबैले भन्छ भोट हालेपछि समाधान हुन्छ भनेपछि समस्या भएको मान्छेले भोट नहाले के गर्छ त? त्यस कारण भोट हाल्नु लोकतन्त्र होइन नि, भोट हाल्नु सही कुराको चिनारी होइन नि त। पञ्चायतमा पञ्चहरू चुनिन्थे कि ती ठिक थिए त्यस्तो? त्यसरी त सोच्नु हुँदैन। हामीले प्याराडाइम चेन्ज गर्नुपर्छ। हामीले आधारभूत रूपमा सोच्ने भाष्यहरूमा, न्यारेटिभ्सहरूमा चेन्ज गर्नुपर्छ। काङ्ग्रेसहरू त कहिले पनि जनताका नेता थिएनन् तपाईँको भाषामा। यो कम्युनिस्टहरू जो अहिले वामपन्थी नेताहरू 2046 सालपछि एमाले आयो र ऊ महाकाली सन्धिसम्म पुग्दाखेरि ऊ पनि देशको दलाल पुँजीपति वर्गको सेवा गर्ने र विदेशीहरूको सेवा गर्ने शक्तिमा रूपान्तरण भयो।
यो त सत्य हो नि, मैले त कुनै आरोप लगाएको छैन, उनकै पार्टीका मान्छेहरूले भनेका हुन्, अहिले पनि भनिरहेका छन्। त्यसपछि आयो माओवादी आन्दोलन। माओवादी आन्दोलन एउटा नयाँ तृष्णासहित आयो, नेपाली समाजको तृष्णा थियो तब त्यस कारण जन्मिया हो, कुनै नेताको इच्छाले आएको त होइन। तर उनीहरूले पनि आत्मसमर्पण गरिसकेपछि तर उनीहरूले के गरे त भने आफ्नो तीनटा काम गरे। एउटा उनीहरू पुरानो व्यवस्था समक्ष र अन्तर्राष्ट्रिय शक्ति समक्ष उनीहरूले आत्मसमर्पण गरे, एक। अर्को उनीहरूले आफ्नो वर्गलाई रूपान्तरण गरेर दलाल पुँजीपति वर्गमा लगे, दोस्रो। र तेस्रो अनि यही खराब व्यवस्थालाई रक्षा गर्ने एउटा मूल शक्ति बन्छु भनेर उनीहरू पछि लागे। अब यथास्थितिवादी भए हो नि त। यो त अहिले त राष्ट्रघाती समेत हो नि त्यो शक्ति त, त्यसको प्रचण्डले नेतृत्व गरेको शक्ति त राष्ट्रघाती समेत भयो नि। अब माओवादी राष्ट्रघाती त्यो त उहाँहरूको बैठकमा उहाँहरूले गरेको निर्णयबाट पनि पुष्टि हुन्छ। कसरी? उहाँहरूको निर्णय के छ अहिले समझदारी भन्दाखेरि चाहिँ बाध्यतामा परेर चाहिँ होइन, बाध्यतामा परेर एमसिसी चाहिँ पारित गर्नु पर्यो। बाध्यतामा पर्या भने के त त्यसो ठिक रहन्छ भने हो नि त। बाध्यतामा नपर्या भए हामी मान्दैनथ्यौँ, बाध्यतामा पर्या हुनाले हामीले गर्न पर्यो भने त त्यो बेठिक चिज रहेछ, राष्ट्रघाती सन्धि रहेछ भने त उहाँहरू नै भनिराख्नु भएको छ नि, हो कि होइन? त्यस कारणले जसले अब यहाँनिर अलिकन यो कुरा कहाँलाई अलिक गहिराइमा जाउँला। यो बाध्यतामा प्रचण्डजी के अन्तिम दिन आएर पर्नुभयो? त्योभन्दा अघिल्ला दिनहरूमा जहाँ बानेश्वरमा कार्यकर्ताहरू उतारेर प्रहरीलाई ढुङ्गामुढा गराउँदै कार्यकर्ताको टाउको फुटाउँदै हुनुहुन्थ्यो नि, त्यस्तो होइन। त्यो अवस्था पहिला थाहा थिएन। उहाँले पत्रकार यो दोतारे चरित्र म तपाईँलाई सुनाउँछु। उहाँले पत्रकार सम्मेलन जो गर्नुभयो भोलिपल्ट, त्यो दिन उहाँले भन्नुभयो म त चाहिँ सङ्कल्प प्रस्ताव एउटा पास गरिदिएर पारित गर्ने पक्षमा थिएँ पहिले, केपी ओलीजीले नमान्या हुनाले यहाँसम्म आइपुग्यो भने हो कि होइन, कुनै आरोप त होइन उहाँले भनेको हो। त्यसमा त उहाँ सङ्कल्प प्रस्ताव मात्रै पारित गरेर गर्ने पक्षमा पहिले नै हुनुहुन्थ्यो। उहाँहरूको पार्टीभित्रको अन्तर्विरोधले गर्दा यहाँसम्म आइपुग्यो, दोस्रो कुरा। तेस्रो कुरा, उहाँहरूले संसदवादी पार्टीहरूले एमसिसी किन पारित गरे हेर्नुहोस्, म वैचारिक कुरा भन्छु। साम्राज्यवादले आज विकासको मोडेल भनेर जो ल्याएको छ होइन, त्यो विकासको मोडेलको विरुद्धमा जाने वैकल्पिक कार्यदिशा नै छैन क्या उनीहरूसँग। नभएपछि के गर्छ भनेको मैले अलरेडी सरेन्डर गरिसकेको छ। एकदम मैले 2 वर्ष अगाडि नै लेखेको छु यो बारेमा। उहाँहरूले सक्नुहुन्न, माकेले पनि सक्दैन, एमाले पनि सक्दैन, कसैले पनि यसलाई रोक्न सक्दैन। हो, मेरो प्रश्न थियो यो बीचमा तमासा किन देखाए? कार्यकर्तालाई किन त्यसरी देखाएको त भन्दा किन देखाएको त भने जनताको बीचमा उनीहरूले भर्टिकल रूपमा पुरै जनमत विभाजित हुने गरेर यस्ता कुराहरू तलसम्म किन लिएर गए त? यो भनेको उनीहरूले कार्यकर्तालाई पनि अबुझ मान्छन्, कार्यकर्ताहरू पनि केही जान्दैनन्, स्वाट टाइपका हुन् भन्ने ठान्छन्, जनता केही बुझ्दैन भन्ने ठान्छन्। कुरा यस्तो छ, उहाँहरूले यो सामसुम नै पार्न खोज्नु भएको थियो, तर नेपालका देशभक्तहरू, क्रान्तिकारीहरू र देशभक्त बौद्धिकहरूले त चिरा किराएर ल्याइदिए यो सन्धिको बारेमा, एमसिसीको बारेमा। उहाँहरूले त सबै कुरो लुकाउनु भएको थियो नि, आइपिएसको अङ्ग पनि होइन भएको थियो भनेको थियो, आइपिएसको रिपोर्ट नै ल्याएर पछारिदिए होइन। यो अमेरिकी चाहिँ कानुनसँग यसको कुनै सम्बन्ध छैन पनि भन्न भ्याए, 2000 मा पास भएको कानुन पनि ल्याएर पछारिदिए होइन। अनि एमसिसीबाट कैयौँ कुरा चाहिँ अनुवाद गर्दाखेरि गडबड गरेर छन् उनीहरूले, त्यसको सही अनुवाद पनि ल्याएर राखिदिइसकेपछि त त्यो पार्टीभित्र त देशभक्त कार्यकर्ताहरू पनि त छन् त, किन नहुने र? नेपाली काङ्ग्रेसभित्र पनि देशभक्तहरू छैनन् त, थोरै सङ्ख्यामा होला छन् नि त कार्यकर्ता लेभलमा त, एमालेभित्र पनि छन् र माओवादी केन्द्रमा त झन् अलि ठुलै सङ्ख्यामा छन्। त्यहाँ नेताहरूको एउटा पङ्क्ति पनि छ। अब उनीहरूले त अब यसलाई सकेसम्म रोक्न पाए हुन्थ्यो भन्ने कुरा त गर्नै भयो नि त। अब तिनलाई चक्न त दिन पऱ्यो नि। तपाईँले बाँदर नचाएको देख्नु भएको छ चटकेले होइन? बाँदरलाई चाहिँ यसो गोली हाने जस्तो गर्छ अनि बाँदर यसो मर्या जस्तो गरिदिन्छ अनि बच्चाहरू घर हाँस्छन् नि त, अन्य बच्चाहरूले कन्भिन्स भएर पैसा दिन्छन्, केही चटक त गर्न पऱ्यो नि। त्यही चटक गर्नुपर्ने उहाँहरूको बाध्यता भयो। महाधिवेशन उम्काउनु थियो प्रचण्डजीलाई, त्यस कारण ती देशभक्त कार्यकर्ताहरूको भिडलाई त्यसो भनिदिनु पऱ्यो अनि सर्लक्कै उम्क्यो। किन महाधिवेशनमा गरिएका गडबडीहरू सिद्धान्तहीन कुनै दिशा नभएको दस्तावेज पारित गर्नु थियो त्यहाँ, हो कि होइन? कुनै पदाधिकारी नचुनिकन त्यहाँबाट निस्किनु थियो त्यहाँ, हो कि होइन? आफ्नो मनोनित मन लाग्यो ढङ्गले पछि गएर मनोनित गर्नु थियो उहाँलाई, त्यसबाट त्यो भिडलाई त उम्काउनु थियो नि। त्यसपछि उहाँले चाहिँ यो चाहिँ परिमार्जन नगरिकन संशोधन नगरिकन हुँदैन भन्दैपछि अब देशभक्त कार्यकर्ताले चाहिँ ताली ठोके महाधिवेशन उम्क्यो होइन। अब बहस चल्दै गइसकेपछि त सडकमा आन्दोलन पनि हुन थाल्यो। उहाँहरूले भन्नुभयो नि त, अन्तर्वार्तामा पनि भन्नुभयो नि त उहाँहरूले, तर देश त विभाजित हुन थाल्यो। देश विभाजित हुन थाल्यो भने के हो? यसको विरुद्धमा आन्दोलन पनि आउन थाल्यो भने हो नि त। आउन थालिसपछि त उहाँलाई त गाह्रो हुन थाल्यो नि अब त।
त्यस कारण रातारात उहाँहरूले चाहिँ पारित गर्नुभयो। संसदीय मान्यता पनि केही छैन, छलफल पनि केही छैन, कतिजनाले कराएको पनि थाहा छैन होइन, नारा लागिरहेछ भनेपछि उहाँहरूले गाई जात्रा गर्नु। तर यो त एउटा ठुलो आँट हो नि त, कार्यकर्तालाई बाहिर आफैले उतार्ने, आफैले ढुङ्गा हान्न लगाउने, एक खालको ठुलो भिड विरुद्धमा उतारिदिने, तर त्यसको ठिक उल्टो गएर भित्र निर्णय गर्नु भनेको त एउटा आँट। त्यस्तो छैन, नेताले भिडसँग बग्ने होइन, भिडलाई लिएर हिँड्ने हो त्यस्तो छैन। पहिलो हिम्मत पनि त देखाएको त्यस्तो छैन, छैन। सञ्चार माध्यममा त्यस्तो आयो, तर त्यस्तो होइन नि। यथा वास्तवमा बाहिर को लडेका थिए त? जम्मा माकेसँग र चाहिँ एकीकृत समाजवादीसँग सम्बन्धित विद्यार्थी युवा आएको भने त जम्मा 3 दिन हो नि, हो कि होइन? त्यस कारण त्यहाँ लडाइँ त असली देशभक्तहरू र चाहिँ मोर्चाबद्ध 6 पार्टी र चाहिँ 2 मोर्चाका मान्छेहरू र चाहिँ नेमकीपाका चाहिँ क्रान्तिकारी युवाहरू र कतिपय सन्दर्भमा त चाहिँ कतिपय मोर्चामा त राजावादी चाहिँ युवाहरू लडेका हुन् नि त। सत्य त यो हो नि, दिनदिनै लड्या त यो हो, सधैँ टाउको फुटाएको त यो पङ्क्तिले हो नि त। तर उनीहरू बुझेर त्यहाँ गए, नेताहरूले हामीलाई धोका दिँदैछन् भनेर गए कि त्यो नाटकमा पात्र बनेर गए? अब म भन्दैछु, अब कुरा के हुन्छ भने सडकमा न्यायपूर्ण आन्दोलन चल्न थालेपछि सबै खालका सङ्गठनका नेतृत्व र कार्यकर्तालाई छटपट्टि हुन थाल्छ, किनकि न्यायपूर्ण कार्यकर्ता त जान्छ फेरि त्यहाँ त। त्यस कारणले उनीहरूले पार्टीले चाहिँ परिमार्जनसहित गर्नुपर्छ भने भएको हुनाले आफ्नो सङ्गठनको रक्षा त गर्नु पर्यो नि। त्यस कारणले गर्दा उनीहरू पनि गए, तर उनीहरू त पार्टीको निर्णयभन्दा माथि गएको वा पार्टीको चाहिँ पारितै नगर्ने भन्ने अडानलाई कायम गर्न गएको त थिएन नि त। त्यो त के थियो त भने आफ्नो सङ्गठनको रक्षा गर्नु पनि पर्ने, आफ्नो तलको कार्यकर्ता पनि गइसके, लड्न त जान्छ नि, युवा त बस्दैन नि त्यहाँ त, गइसके भनेपछि अब पार्टीले पनि परिमार्जन नगरी पास नगर्ने भनेको छ भनेपछि त्यसको निम्ति गएका थिए 3 दिनको निम्ति होइन। अनि पार्टीले चाहिँ हुन्न फर्क्यो भनिसकेपछि उनीहरू फर्के। अब ठिक छ, यसको घाटा माओवादी केन्द्र, नेकपा यस अथवा नेकपा एमाले जो पनि अनुमोदन हुनुभन्दा अगाडिको स्टाटसमा क्लियर थिएन, पक्ष र विपक्षमा केही पनि क्लियर थिएन, उसको पनि आफ्नै खाले रोल थियो। यसको विश्लेषण गर्न पनि तपाईँलाई म यहाँ लगाइनँ, एमसिसी ठिकी बेठिक भन्नेतिर पनि म गइनँ। तर यहाँनिर जो एकदम अन्यलग्रस्त, दुधारे चरित्र, दुविधाग्रस्त, डबल स्ट्यान्डर्ड रूपमा चाहिँ यो खास गरी कम्युनिस्ट पार्टी देखिए के आउतीजी। कांग्रेस यो एमसिसीको बारेमा सुरुदेखि क्लियर थियो, हो ठिक हो बेठिक हो, जे होस् पास गर्नुपर्छ, अनुमोदन गर्नुपर्छ। यिनीहरू त पहिला हुँदैन हुँदैन हुँदैन, खतरनाक डेन्जर चिज आयो त। आर्मी नै, अमेरिकन आर्मी नै यहाँ आउँछ सम्भव भन्न भ्याइदिए सुरुमा त, पछि होइन भने पनि। तर यिनीहरू विरोध गर्दा गर्दै यसरी पास गर्ने अवस्थामा पुगे। यो मात्रै होइन, विभिन्न पहिलाका सन्धि सम्झौतामा पनि कम्युनिस्ट पार्टीहरूमै बढी अलमल के, यो वामपन्थी शक्तिहरूमै बढी अलमल। न उनीहरूले त्यसलाई रोक्न सक्छन्, न त्यसलाई सुरुदेखि नै समर्थन गर्छन्, उल्टो बरु आफ्नैमा क्षति बेहोर्छन् के। यस्तो किन गर्छ? वामपन्थी अथवा कम्युनिस्टहरू 2 प्रकारका छन्। तपाईँले महाकाली सन्धिमा हेरे पनि, टनकपुरमा हेरे पनि, यो एमसिसीमा हेरे पनि, अप्पर कर्णालीमा हेरे पनि 2 प्रकारका छन्। एक थरी के छन् भने समग्र साम्राज्यवाद, देशमाथिको हस्तक्षेपको विरुद्ध लड्नुपर्छ, निरन्तर देशभक्तिलाई अगाडि बढाउनुपर्छ भन्नेहरू छन्। उनीहरूमा कहिले पनि धुलमुल छैन होइन, उनीहरूले रोक्न सकेनन्, त्यो मुख्य पक्ष होइन होइन, उनीहरू कहिले पनि ढुलमुल छैन। अहिले पनि 6 पार्टी जो निर्णायक क्षमता म भन्दैछु उनीहरू अहिले पनि 6 पार्टी 2 मोर्चाको 8% कुनै समस्या छ, त्यही त, त्यसमा कुनै समस्या छैन। त्यो महाकालीमा पनि थिएन, अहिले पनि छैन। अब आयो अर्को खालको कम्युनिस्ट नामधारी सत्ताधारी वा संसदवादी पार्टीहरू छन्। उनीहरूको समस्या के भयो त भने उनीहरूको सार चाहिँ बदलिएर पुँजीवादी पार्टी भइसक्यो होइन। काङ्ग्रेस जस्तै हो, आधारभूत कार्यक्रम केही फरक छैन, तर उनीहरूले जनता ठग्नु परेको छ चाहिँ कम्युनिस्ट भनेर। हेर्नुहोस् है समस्या, किन पृष्ठभूमि त त्यहाँबाट आएको। अनि राष्ट्रवादको छाता ओढेर फेरि देशभक्ति छाता पनि ओढ्नु पर्यो, देशभक्ति राष्ट्रवादको छाता पनि ओढ्नु पर्यो फेरि। हो, जनता त्यो छोडिदियो भने उदाङ्गो हुन्छ। एकदम सही कुरा नै त्यही हो, देशभक्तिपूर्ण कुरा गर्नु परेको छ, किनकि कम्युनिस्ट पृष्ठभूमिबाट आएर भोट खानु परेको छ, काङ्ग्रेसभन्दा फरक देखिनु परेको छ होइन। तर सार चाहिँ फेरि काङ्ग्रेसभन्दा केही पनि फरक छैन। त्यो अन्तर्विरोध त उहाँहरूको रहिरहने भयो नि त। त्यही अन्तर्विरोध अहिले पनि प्रकट भयो विभिन्न नाटक मार्फत। कुरा त यही हो भनेको यो झुटको राजनीति गरिरहेका छन्, आवरणमा एउटा चिज देखिएका छन्, भित्र यिनीहरू फरक छन्। त्यसकारण बेला बखतमा यस्तो रूप उनीहरूको जनताले देख्न पाउँछ, यो मौका पाइन्छ होइन, यति मात्रै हो। भन्नेहरूले के भनेका छन् भने यो एमसिसी प्रकरणमा जुन खालको स्ट्यान्ड कम्युनिस्ट पार्टीहरूले देखाए, निर्णायक क्षमतामा भएका वामपन्थी शक्तिहरूले, यहीँबाटै यिनीहरूको पतनको बाटो ओह्रालो लाग्छ, यो बिन्दु बन्न सक्छ भन्छन्। त्यस्तो हुन्छ? यो चाहिँ 2टा कुरा छ। हेर्नुहोस्, कुनै पनि अझै पनि झुक्क्याउन छक्काउन यस्तो छ, सत्तासीन शक्तिहरू कहिलेसम्म जनतालाई झुक्क्याउन सफल भइरहन्छन् भन्ने कुरा चाहिँ जबसम्म जनताले, श्रमजीवी जनताले क्रान्तिकारी पहल लिँदैन
होइन। किन जबसम्म बहुदलवादीहरूले पहल लिएनन् त्यो बेलासम्म त पञ्चहरूले जे गरे नि त भएको थियो होइन र। रामशापथमा गाडीले सङ्गीतकार कुल्चिदिए नि भएको थियो, मूर्ति चोरिदिए दिउँसै गएर चोरिदिए नि भएको थियो होइन, सबै कुरा भएको थियो नि त। तर जब पञ्चायत विरोधीहरूले पहल लिए त्यसपछि पञ्चायतका एक चाहिँ भण्डाफोर हुन थाल्यो र पञ्चहरू पतनको दिशामा गयो, त्यो व्यवस्था पतन भयो। त अहिलेको संसदवादी राजनीति र त्यसका नेताहरूको पोल र त्यसको भण्डाफोर पनि तब नै सम्भव छ जब यसको विरुद्धमा र यसको विकल्पमा चाहिँ नयाँ चेतनासहित नयाँ कार्यक्रमसहित होइन नयाँ शक्तिहरू अगाडि आउँछन्। यही त हो कुरा त। अगाडि आउँदैन भने हुँदैन, कसरी हुन्छ र। किन घरको श्रीमतीले जसलाई बन्धनमा राखिएको छ, आज नारी दिवस हो हुनाले भनेको भने घरको श्रीमती वा छोरी जसलाई बन्धनमा राखिएको छ तिनी बोल्न थाल्दिनन् भने त त्यो बेलासम्म त्यो पुरुष रिसाउनेवाला छैन, त्यो कति खराब रहेछ पुरुष भन्ने कुरो प्रकटै हुनेवाला छैन होइन र। जब उसले आफ्नो अधिकार खोजेर बोल्न खोज्नेवाला छ त्यसपछि मात्रै त्यो पुरुष कति पितृसत्तावादी रहेछ भन्ने कुरो प्रकट हुन्छ नि त। त्यसकारण आज एमसिसीको पक्षमा जनता सडकमा नआएको भए त संसदमा त चाहिँ रङरौली मनाइने रहेछ नि त होइन र, मनाइने रहेछ नि त। जब सडकमा जनता आए त्यसपछि नै उनीहरूको भण्डाफोर भयो होइन। तर यिनीहरूको यही प्रवृत्ति यही राजनीतिक चरित्रले गर्दाखेरि देश आज पहिलोपटक भू राजनीतिक अखडा बन्दैछ भन्ने कुरा पहिले पनि हुन्थ्यो, तर आज पहिलोपटक देखिने गरेर दृश्यमै आयो यो प्रकरण। एकदम आयो, यिनीहरूकै आक्रमणताका कारण, यिनीहरूकै असफलताका कारण चीन र अमेरिका डाइरेक्ट आमने सामने भयो। एकदम त्यति मात्रै कहाँ अमेरिका मात्रै, रुस पनि चिडिने भयो नि त अब त। किन नेपालको असंलग्न परराष्ट्र नीति अन्तर्गत त कहिले पनि हामी कुनै युद्धमा खस्नु हुँदैन थियो। भारत र चीन चाहिँ तटस्थ छन् रुस युक्रेन युद्धमा, शेरबहादुर देउवालाई चाहिँ बुर्लुक्क उफ्रेर वक्तव्य दिनु परेको छ रुसका विरुद्ध। यो के गरे के हो यो। हामीले त मानवताको आधारमा युक्रेनमा चाहिँ युद्ध नगर, युद्ध रोक दुईटै पक्षले मानवताको आधारमा चाहिँ युक्रेनलाई सहयोग गर्नुपर्छ, अहिले ध्वस्त हुँदैछ होइन। त्यसपछि चाहिँ युक्रेनको सार्वभौम सत्ताको चाहिँ सम्मान गरौँ, सबैले युद्ध रोकौँ भनेर पो वक्तव्य दिने हो। हामीले त त्यसो पो गर्दै आएको हो नेपालले त। रुसको विरुद्धमा जान मिल्छ? त्यो मिले त यो के किन भयो त? एमसिसी लागू हुन सुरु भएको हो नि यो। एमसिसी त आइपिएस अन्तर्गत छ, आइपिएस अन्तर्गत त अमेरिकन लबी छ यहाँ त, त्यो लबीमा उभिनु पऱ्यो नि अब एमसिसी लागू गर्नका निम्ति। त्यसकारण हतार हतार एमसिसी पास गरेको एक हप्ताभित्रै वक्तव्य हो। इतिहासमा कहिले त्यस्तो बिचमा अमेरिकन अधिकारी र नेपालका प्रधानमन्त्रीसँगको कुराकानीमा रुस र युक्रेनको लडाइँका विषयमा पनि कुराकानी भयो भनेर पनि बाहिर आयो। त्यो कुराकानी गर्ने सन्दर्भ अमेरिकाले नेपालसँग गर्नुपर्ने आवश्यकता केही पनि थिएन। त्यो पनि मन्त्रीले के प्रधानमन्त्रीसँग होइन, नेपालको प्रधानमन्त्रीसँग त्यहाँको एउटा सेक्रेटरीले, मन्त्रीलाई सेक्रेटरी भन्छ नि त्यहाँ मन्त्रीले कुरा गर्नुपर्ने केही थिएन भनेपछि त आइपिएस अन्तर्गत एमसिसी लागू हुन सुरु गरेको हो नि त यो त। अनि चीन झस्किँदैन भनेको स्वाभाविक रूपमा झस्किन्छ नि त, किनकि चीन झस्कियो कि बढी भयो चीन नेपाल यो प्रकरणमा एमसिसी प्रकरणमा, जो नेपालमा एमसिसी प्रकरणमा चीन अलि बढी भयो। म भन्दैछु एमसिसीको प्रकरणमा जुन ढङ्गले उसले पटक पटक वक्तव्य दिन थाल्यो त्यो चाहिँ ठिक कुरा होइन चीनको गतिविधि। किन नेपालमा एमसिसी पास गर्ने हो कि नगर्ने हो कि हाम्रो कुरा हो नि त एकदम। त्यो चीनले भन्ने कुरा त होइन नि एकदम होइन। हाम्रो आफ्नो सार्वभौम सत्ताको पक्षबाट हामी त्यो कुरालाई इन्कार गर्छौँ, त्यो ठिक होइन त्यो चीनको तरिका। तर चीन आजको एउटा महाशक्ति भएको अर्थमा ऊ झस्किन त झस्क्यो त फेरि, त्यो त सत्य हो। किन हामीले रोक्न खोजेकै त्यही थियो नि त। हामीले रोक्न खोजेकै के थियो त भन्दाखेरि चाहिँ एमसिसी जस्ता चिजहरू पास गरेर अमेरिका र चीनको चाहिँ कानमा चाहिँ हाम्रो देश पार्न हुँदैन। त्यो पनि हामीले सोच्नुपर्छ। छिमेकी भएको हुनाले भारतमा केही गडबडी हुन लाग्यो भने हामीले सोच्नु पर्दैन, पर्छ नि त डेफिनेटली। त्यसै गरी चीनको बारेमा पनि हामीले सोचिदिनुपर्छ। त्यस कारणले 50 करोड डलरको निम्ति हामीले यत्रो घानमा हाल्ने काम देशलाई गर्नुहुन्न भनेर त हामीले भने हो नि त। आज त त्यो कुरा त हुन थाल्यो अब। तर हामी असंलग्न परराष्ट्र नीति अपनाउँछौँ, त्यो मान्यतामा अगाडि बढिरहेको देश, हामीलाई आर्थिक विकासका लागि बाहिरबाट ऋण अनुदान नल्याइकन सम्भवै छैन। हामीलाई जहाँबाट पाइन्छ त्यहाँबाट ल्याउने हो, कसैका विरुद्धमा त्यो पैसा प्रयोग हुन नदिने हो। त्यसरी हामी ल्याउँछौँ। तिमीहरूको बिआरआई पनि हामी सम्झौता गरिसकेका छौँ, अमेरिकाले एमसिसी ल्याउँदैछ यो पनि गर्छौँ भन्दाखेरि चीन बुरुक्क उफ्रिनु पर्ने कारण के थियो र? त्यो त चीनको बारेमा त हामीले सबै बोल्न सक्ने कुरा भएन। तर हाम्रो पोइन्ट अफ भ्यू नेपाल सरकारबाट बोल्ने कुरा भयो होइन। नेपाल सरकारबाट बोल्दा कुरा के छ त भने बिआरआईबाट पनि हामीले फेरि अध्ययन गर्नुपर्छ। त्यो त्यतिकै हजुरआमा चाहिँ हुँदैन, उत्तरबाट आयो भन्ने बित्तिकै हामीले अन्ध समर्थन गर्न मिल्दैन। बिआरआईको बारेमा पनि हामीले सोच्नु छ, अझै सोच्नुपर्छ होइन। अब एमसिसी त सिधा सिधा कुरा के थियो त भने अमेरिकाले नेपालमा सहयोग गर्ने त थुप्रै एजेन्सी थियो नि त, गरिरहेको छ नि त उसले। यो त अतिरिक्त कुरा थियो त। यो अतिरिक्त कुरा के डरलाग्दो थियो त भन्दाखेरि यो चाहिँ नयाँ उपनिवेशवादको
स्थितिमा आउँथ्यो यो त। अब नेपालभित्र त केही सय हजार रोपनी जग्गाभित्र त चाहिँ अमेरिका हुने भयो नि त। अब एमसिसीको नाम त लालपुरै जाने भयो एमसिएको नाममा त, होइन? त्यो त केही सबैको लागि जाने कसरी हो, केही पछि त समय नेपालले होइन, ल्याउनु त्यसको त। रेखदेखको निम्ति चाहिँ गरिराख्नुपर्छ भन्ने बुँदा छ नि त्यहाँ। त्यसले त जति पनि जान सक्छ नि। त्यत्रो व्याख्यात्मक टिप्पणी हुँदा पनि बुझ्नु भएन तपाईँले? व्याख्यात्मक टिप्पणीको त केही पनि अर्थ छैन। व्याख्यात्मक टिप्पणी काहीँ अर्थ हुन्छ अन्तर्राष्ट्रिय कानुनका ज्ञाताहरूले को ज्ञाता? यो चाहिँ को ज्ञाता? अर्को पक्षले मलाई सुनाउनुहोस् त, को मान्नुपर्छ, ज्ञाता? मानेन भने चाहिँ को ज्ञाता यो मलाई चाहिँ- सुनाउनुहोस्। यो लागू हुँदैन, सम्झौता लागू हुँदैन। यो नेपाल देशको जति पनि असमान सन्धि छ ती असमान सन्धि खारेज गर्न लडेका ज्ञाता हुन् ती? के हुन् को ज्ञाता? 1950 को सन्धि फेल गर्नका निम्ति लडेका ज्ञाता हुन् ती? महाकाली सन्धि फेल गर्नका निम्ति कहीँ मुद्दा हालेका छन् तिनले अन्तर्राष्ट्रिय अदालतमा। ज्ञाता वर्गीय हुँदैन, ज्ञाता वर्गीय हुँदैन। अन्तर्राष्ट्रिय एजेन्सीको चाहिँ तलब खाएर जिन्दगीभरि बाँचिया छ, अनि त्यो स्वतन्त्र ज्ञाता हो त्यो? यो व्याख्यात्मक टिप्पणीको काम छैन। कसरी काम छ? संसारमा कुनै पनि यिनीहरूले तर्क गरे दुईटा होइन, भियना सन्धि र संयुक्त राष्ट्रसङ्घको चाहिँ लिगल कमिसनले व्याख्या गरे हो, तरिका बताएको हो। त्यहाँ सबै भियना कन्भेन्सन भन्नुहोस् वा लिगल कमिसनको व्याख्या भन्नुहोस्, दुईटै पक्ष सहमति भएपछि सन्धिसँग सम्बन्धित चिठी पत्र इत्यादि चाहिँ लिगल हुनेछन् भने अमेरिका सहमत छ त्यसमा, एमसिसी सहमत छ, आयो उसको वक्तव्यमा सहमत छ व्याख्यात्मक टिप्पणी भनेर आउँछ त्यो कहिले? नहुने कुरा गरेर मान्छेलाई उल्लु बनाउने। अनि अन्तर्राष्ट्रिय ज्ञाता के अन्तर्राष्ट्रिय ज्ञाता? नेपालको देशभक्तिपूर्ण आन्दोलनमा माखो मारेको छैन अन्तर्राष्ट्रिय ज्ञाता? हुँदैन त्यस्तो कुरा। देशभक्तिको पक्षमा लडेपछि हुन्छ त्यो ज्ञाता देशभक्त। जागिर खाने भने पनि एमसिसी कार्यान्वयन हुने भयो, एमसिसीको प्रोजेक्ट अब अगाडि बढ्यो। त्यो त यस्तो छ, कुरा के छ भने तपाईँ चाहिँ कुन बेला बिउजिनुहुन्छ त्यो मुख्य कुरा होइन, बिउजिनु मुख्य कुरा हो। संसारमा थुप्रै देशहरू त्यस्ता पनि छन् जहाँ चाहिँ एमसिसी लागू भएर जग्गा अधिग्रहण गरेर दक्षिण कोरियाको डेउ कम्पनीलाई मादागास्करमा आधाभन्दा बढी जमिन दिइसकेपछि विद्रोह भएर फर्क्या हो नि, एमसिसी होइन। नेपालमा के छ सम्भावना? नेपालमा जे पनि सम्भावना छ। एमसिसीको यो प्रोजेक्ट पुरा होला? मान्छेहरूले शङ्का गर्न थाले। यस्तो छ, नेपाली अमेरिकन यस्ता सहयोग परियोजना आयोजना या कुनै पनि प्रोजेक्टहरू त्यो मलेरिया बाहेक चाहिँ अरू त्यति धेरै राम्रोसँग सक्सेस भएका छैनन्। त्यसकारण यो एमसिसी पनि यसले आफ्नो फुल फेजमा काम गर्ला र काम सकाउला भन्ने चाहिँ शङ्का छ भन्छन् मान्छेहरूले। तपाईँलाई पनि त्यस्तो लाग्छ? त्यो त मलेरिया सक्सेस भएको होइन है। फेरि अर्को कुरा, मलेरिया सक्सेस भएको होइन। मलेरियाबाट त नेपालको चाहिँ भित्री मधेसमा बस्ने जातिको बर्बादी भएको छ नि, त्यसलाई कहाँ सक्सेसभित्र राख्न मिल्छ? थारूको बर्बादी कहाँबाट आयो त नि? मलेरियाबाट होइन। त्यो पछि छुट्टै छ, त्यो अर्को पाटो। अर्को पाटो के हुन्छ त्यसो भए? एमसिसी यस्तो छ, एमसिसी चाहिँ पहिलो कुरा चाहिँ लागू हुने बित्तिकै पहिलो कुरा त अमेरिकनहरूले को पैसा आउन यहाँ 1.5 वर्ष अझै लाग्छ, टाइम लाग्छ। यो सजिलो छैन। 2 लाख रुख काट्नुपर्ने छ होइन, त्यसपछि पोल गाड्नका निम्ति चाहिँ अधिग्रहण गर्नुपर्ने छ। 5 वर्षीय परियोजना हो, 5 वर्ष भए पनि लाग्छ, टाइम लाग्छ। टाइम काम गर्ने देश हो। दोस्रो कुरा चाहिँ नेपालका जनता र देशभक्तहरू कति सचेत हुन्छन् भन्ने कुरामा यसलाई रोक्न सकिन्छ कि सकिन्न भन्ने कुरा निर्धारित हुन्छ। पास हुनुले केही हुँदैन। अर्को कुरा आन्तरिक राजनीति, आन्तरिक परिवेश र उसको कुरा पनि एउटा पाटो होला। अर्को पाटो चीनको विदेश मन्त्री नेपालमा अब छिटै आउँदै हुनुहुन्छ भन्ने छ। एमसिसी अनुमोदन भएको छ, लगतै चीन या विदेश मन्त्रीको यहाँ आगमन हुँदैछ। जहाँ सबैभन्दा बढी चासो त्यही चीनले नै राखिरहेको छ। यसको प्रभाव के हो अथवा के हुन सक्छ? त्यही त अर्थ त्यही त अझै देखिने हो। एकातिर अमेरिकी लबीमा राखेर रुस विरुद्ध वक्तव्य दिने होइन, अर्कोतिर एमसिसी नाटकीय ढङ्गले होइन षड्यन्त्रकारी ढङ्गले चाहिँ पारित गर्ने होइन, र चाहिँ अर्कोतिर चाहिँ अब चिनियाहरूले चाहिँ बढी नै चासो दिने। अब यसको सङ्केत राम्रो भएन, यो सङ्केत राम्रो भएन। हाम्रो देश चाहिँ 2 अति महाशक्तिहरूको बिचमा, त्यो गठबन्धनको बिचमा चाहिँ रणनीतिक घानमा फस्ने खतरा चाहिँ बढेर जाने भयो। त्यस कारणले देशभक्तहरूले उठाएको कुरालाई व्यापक रूपमा जनताको स्तरमा लानु परेर जनतालाई पहल लिन लाउनु पर्ने हुन्छ कि फेरि हामी असंलग्न परराष्ट्र नीतिमै फर्किनुपर्छ हो। यहाँनिर अब नेपालले लिने पहल कदम के हुन्छ? चीन यसरी एग्रेसिभली आउने, सक्रिय हुने, अमेरिकाको त्यो दबाब त देखि नै हालियो, एक खालको भू राजनीतिक टक्राव यहाँ देखिसकियो। यसलाई सन्तुलनमा राख्न नेपालले के गर्नुपर्छ? संसदवादी जति पनि गर्न नसक्ने कुरा त यो बिचमा गरेन, अब के गर्नुपर्छ? मलाई लाग्छ संसदवादी पार्टीहरूसँग अब त्यसलाई सन्तुलनमा लाने धेरै ल्याकत छैन। यिनीहरू फस्दै नै जाने हो।
अनि कसले लान्छ त? उनीहरूकै हातमा छ अहिले। त्यही त देशलाई फस्ता तपाईँहरू धेरै सानो शक्ति हुनुहुन्छ। सानो र ठुलोको कुरा भएन। जो शैलीलाई त उनीहरू नै हो नि। देशको जिम्मा लिनको निम्ति कोही सानो शक्ति आउने कुरा होइन, ठुलो शक्ति आउने कुरा होइन, त्यो त सम्पूर्ण देशभक्तहरूले पहल लिने कुरा हो। अब के गर्ने? यो सन्तुलनमा राख्न के गर्ने? यो सन्तुलनमा नितान्त जरुरी भयो, एकदम गम्भीर कुरा हो। पहिलो कुरा चाहिँ संसदवादी पार्टीभित्रका देशभक्तहरू अझै लड्न पुग्यो भनेर थन्किनु भएन, उनीहरू अझै लड्नुपर्छ त्यहाँ। त्यो भने के एमसीसीलाई अगाडि बढ्न नदिने? एकदम एमसीसीलाई अगाडि बढ्न नदिने। त्यो भने त अर्को पक्षतिर ढल्केको भयो चीन। कसरी ढल्क्या हुन्छ? कसरी ढल्क्या? उसले जे चाहेको छ त्यो मान्छे भनेको त फेरि असन्तुलन भयो। चीनको कारणले एमसीसी नमान्ने भने होइन नि, हाम्रो स्वार्थको कारणले नमान्ने भने हो नि त। कस्तो कुरा गरेको? हाम्रो स्वार्थको कारणले अमेरिकीहरूको चाहिँ यहाँ उपनिवेश खडा हुने भयो भने त नेपालभित्र हुने भने हो नि, चीनमा खडा हुने भयो भने हो त? होइन नि त। त्यस कारणले नेपालको जलविद्युत चाहिँ बहुराष्ट्रिय कम्पनीले कब्जा गर्ने भयो भने, चीनको कब्जा गर्ने भयो भने हो त? नेपालको कब्जा गर्ने भयो भने हो नि त? तर बुझ्न त्यसरी बुझियो नि त। बुझेर भएन नि त। गरिबलाई कांग्रेसकै नेताहरूले यही सिटमा आएर भन्नुभयो बुझेर भएन। जसले विरोध गरेको छ चिनिया काखमा बसेर उनीहरूले ढुङ्गा हानिरहेका छन् भनेर कांग्रेस यो खालको भाषा कांग्रेस पार्टी त अर्काको काखमा बस्ने बाहेक कहिले गरेकै छैन। त्यसकारणले भुइँमा बस्नेलाई पनि अर्काकै काख देख्छन् त्यसले। अनि कहिले विरोध गर्नेहरू चिनिया काखमा बसेर विरोध गरेकाहरू होइनन्। कसरी हो त? कसरी हो त? कोही छन् भने मलाई थाहा छैन, तर कसरी हो त? सडकमा टाउको फुटाइराखेको छ, लेखिरहेको छ, प्रमाण पेश गरिराखेको छ, अनि त्यो चिनिया हो? प्रमाण पेश गरेर तर्कसहित तथ्यसहित मान्छे बोलिराखेको छ, अनि त्यो के को चिनिया? अनि आवतीजी यहाँ अर्को कुरा चाहिँ चीनले पनि चीनको र नेपालको सम्बन्ध पछिल्लो पटक अलि असहज जस्तो हो। नेकपाको सरकारको पछिल्लो कालखण्ड हुँदै अहिलेको सरकारसम्म आइपुग्दाखेरि चीनसँगको सम्बन्ध अलिक असहज भन्न यो कूटनीतिक शब्द यो सम्बन्धमा अलिक बढी शब्दहरू प्रयोग गर्न पनि भारी पर्छ। अलिक असहज हो, अलिक अप्ठ्यारो हो। यस्तो भयो। हाम्रा यता उत्तरतिरका नाकाहरू सहज रूपमा खोलिसकेका छैनन्। मेरो विषय त्यहाँनिर अनेक्षा देखाइरहेको छ। तपाईँको विषय होइन, मेरो विषय अन्तर्राष्ट्रिय मामला त होइन। होइन, तर मैले ठ्याक्कै भन्दाखेरि जब एमसीसीमा नेपालले हस्ताक्षर गर्यो त्यसपछि परराष्ट्र मन्त्री गइसकेपछि आइपिएसको रिपोर्टमा चाहिँ आइपिएसको साझेदार राष्ट्रको रूपमा नेपालको नामै किटेर रिपोर्टमा लेखियो। लेखिसकेपछि त स्वाभाविक रूपमा चीनसँगको सम्बन्धमा त चिसो त पर्ने भयो त, भयो नि त। किन आइपिएस भनेको इन्डो पेसिफिक रणनीति हो त्यो, होइन? त्यो चाहिँ त्यसमा चाहिँ स्वाभाविक रूपमा प्रतिस्पर्धी चीनसँग त्यसको सरोकार हुने भइहाल्यो। अनि त्यसको साझेदार मुलुक भनेर अमेरिकाको आइपिएसको रिपोर्टमा आइसकेपछि त चीन त झस्किने भयो नि त। त्यहाँबाट सुरु हुन्छ नि यो त, होइन? त्यहाँबाट सुरु हुन्छ र हुँदै हुँदै जाँदा त एमसीसी पास गर्ने ठाउँ पुग्छन्। त्यो मात्रै होइन, बिचमा एउटा तपाईँले बिर्सनु भयो। अमेरिकाले त केसम्म भनेको छ भने यदि तिमीहरूले अनुमोदन गरिदिनौ भने चीनलाई सहयोग गरेको ठानिनेछ भनेर उसले खुल्लमखुल्ला भनेको हुँदा पनि चीन जोडिन आयो। तर चीनको पनि नेपालसँगको सम्बन्धका कारण केही असहज स्थिति चाहिँ देखिन थालेको छ। नाकाहरू सुचारू हुन सकेका छैनन्। यो गम्भीर रूपमा उठेको छ। एक प्रकारको नाकाबन्दी जस्तै हो यो। कोरोनालाई बाहना देखाए पनि जे देखाए पनि भन्ने छ। यो खालको उसको अप्ठ्यारोपन अथवा उसको असहयोगीपन पनि यहाँनिर देखियो कि भन्ने कुरा हो। अलिकन अगाडि बढौँ। त्यो त आयो त। हामीले भनिराखेका छौँ, यो त गहिरो कुरा छ। हेर्नुहोस्, यो सामान्य छैन। एमसीसीको प्रकरण र आइपिएस अन्तर्गत नेपाललाई त्यो छातामुनि राख्ने भन्ने सन्दर्भ सामान्य त छैन नि। विश्वव्यापी रूपमा जो झडपतिर गइराखेको छ, विश्वव्यापी रूपमा दुई महाशक्तिहरूको बिचमा चाहिँ झडपतिर गइराखेको छ, त्यसको एकातिर लाग्ने भने त त्यो त सामान्य कुरा होइन। कतैतिर नलाग्दा त राणाहरूले पठाएर 70,000 लाउरे हाम्रो मारिए, होइन? कतैतिर नलाग्दा त भनेदेखि अब कतैतिर छातामा समावेश भइसकेपछि मैले भने नि भारत र चीन चाहिँ मौन छन्। त्यो विषयमा स्वयं बुर्लुक्क उठेर भोट हाल्न थालेपछि यो चाहिँ अनि घानमा पर्दैन, यो देश पर्ने भयो नि त। त्यसकारणले यो संसदवाद र यो संसदवादी राजनीति र नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको गठबन्धन जो छ र संसदमा रहेका एमाले सहितका पार्टीहरू जो छन्, यिनीहरूलाई देशलाई असम्म राष्ट्रतिर फर्काउने र त्यो बुद्धि आइराखेका छैन। यिनीहरू आफ्नो संसदीय स्वार्थका निम्ति चुनाव कहिले हुन्छ, मेरो पार्टी कत्रो हुन्छ, म जित्छु कि जित्दिनँ, मलाई कसैले पैसा दिन्छ दिँदैन चुनावमा लड्न भन्या भरमा सिङ्गो देशलाई यिनीहरूले दुर्घटनातिर र चाहिँ घामतिर लगिराखेका छन्। हेर्नुहोस्, यो चाहिँ बहुत गम्भीर खराब कुरा छ। त्यसको निम्ति सम्पूर्ण देशभक्त जनताले त्यसको विरोधमा आवाजहरू उठाउनुपर्छ। अब चुनाव हुन्छ। अब मेरो विश्लेषणमा चाहिँ संसदवादी पुँजीवादी व्यवस्थाको प्राण हो चुनाव। तर तपाईँले भन्नुभयो नि चुनावमा हिसाब किताब मिल्ने भए मात्रै अगाडि बढ्छन्। अब हिसाब स्वार्थ आफ्नो दुलो सोझिने भए मात्रै यिनीहरू मसक्क आँट्छन्। अहिलेका पार्टीहरू हिसाब किताब अहिले नगर्दाखेरि पनि धेरै प्रगति गरिहाल्ने कोही पनि छैन, होइन? भनेको अब माकेले जतिसुकै 5 महिनापछि लगे पनि त्यसको भोट कति थपिन्छ र? अब राष्ट्रघात गरिसकेपछि अनि राष्ट्रघात गर्ने बेला चाहिँ गरेका छैन, मलाई भोट हाल्न रोके भनेर रुने एमालेको भोट कति थपिन्छ र? होइन? अनि मान्छेले बिर्सिने जनता समाजवादीको के थपिन्छ र? बिर्सिने होइन,
कति बिर्सिने एउटा मौका आउँछ बिर्सिँदैनन् मेरो त्यो आश विचारमा गर्छन् कि? बिर्सिँदैनन् यो त झन् नेपाली जनताले नथाहा पाएका जनताले पनि थाहा पाउँदै जाने स्थिति बन्छ बिर्सिनेवाला छैन यो बिर्सिने खालको परिघटना होइन यो तर विकल्प छैन नि त अघि तपाईँले सुरुमै भन्नुभएको थियो नि के कुरा यो यिनी दलहरूको विकल्पका रूपमा अन्त भोट हाल्ने ठाउँ त धेरै छैन फेरि होइन भोट हाल्नु मात्रै राजनीति होइन नि भोट हाल्नु मात्रै राजनीति होइन माओवादी आन्दोलन भोट हालेर आएको होइन नि काङ्ग्रेस पार्टी चाहिँ 2007 सालमा भोट हालेर आएको होइन नि त्यस कारणले विद्रोहका आन्दोलनका जागरणका अनेक धेरै प्रयत्नहरू सुरु भइराखेका छन् त्यो अगाडि जान्छ अब चुनाव भइहाल्यो भने माओवादी केन्द्र नेकपा नेकपा एमालेको अवस्था के होला त्यो मलाई थाहा छैन मलाई सरोकारको विषय पनि धेरै छैन किन एउटै ड्याङका मान्छेहरू त्यो फरक पर्नेवाला केही पनि छैन त्यस कारणले मेरो निम्ति त्यो कुनै सरोकारको विषय होइन तर पनि प्रचण्डजी अझै पनि मझधारमा रहने गरेर एक खालको एमसिसीमा निर्णय गर्नुभयो अझै पनि राजनीतिको केन्द्रबिन्दुमा रहने सम्भावना हुन्छ अर्को कार्यकाल पनि भन्छ होइन संसदवादी पार्टीको राजनीतिको केन्द्रमा यिनै 4-5 जना मान्छे त रहन्छन् त नि नमरेसम्म को रहन्छ त संसदवादी यो जनता ठग्ने जो राजनीति छ यसको राजनीतिमा उनीहरूले अरूलाई त पुग्नै दिँदैनन् नि आफू नमरेसम्म होइन गिरिजा नमरेसँग अरूलाई पुग्न दिनुभयो त उहाँले सुशील कोइराला नमरेसँग अरूलाई पुग्न दिनुभयो त उहाँले मदन भण्डारी नमरेको भए माधव नेपाल आउनुहुन्थ्यो त होइन त्यसमा प्रचण्ड नमरेसँग पनि कसैलाई पनि त्यो पार्टीमा जान दिँदैन त्यो पुँजीवादी पार्टीको एउटा नियम हो त्यो तरिका हो संस्कृति हो त्यो त्यस कारणले उहाँहरू नमरेसँग उहाँहरू नै 2-4 जना मान्छे जनताको टाउकोमा गिरी खेलिराख्नुहुन्छ अन्त्यमा चाहिँ कङ्ग्रेसले एमसिसीको बारेमा यसरी खुलेर समर्थन गर्यो र अनुमोदन गराउनका लागि पहल कदम पनि लियो हामीले भन्यौँ कम्युनिस्टको बढी विश्लेषण गऱ्यौँ होइन यदि एमसिसी भोलि बिहान कार्यान्वयन भएन त्यो प्रोजेक्ट पुरा भएन र यसका अरू साइड इफेक्टहरू अरू पनि देखिन थाले भने यसको प्रत्यक्ष भार त कङ्ग्रेसलाई बढी पर्छ होला होइन अब कङ्ग्रेसलाई त्यो एउटा मुद्दाले मात्रै त कङ्ग्रेसलाई पर्दैन हेर्नु सब धेरै मुद्दाहरूको कुरा हुन्छ एउटा मात्रै विषय हुँदैन किनकि नेपालमा जसले एमसिसी पारित गर्नका निम्ति मुख्य भूमिका खेले संसदवादी पार्टीहरू एमाले सहित एमाले भूमिका नखेले भन्न मिल्दैन त्यो होइन त्यो बेकार कुरा होइन खेले उनीहरूमाथि प्रश्न अब उठ्न थाल्यो होइन उठ्न थाल्यो त्यो प्रश्नले यो सिङ्गै व्यवस्थाकै बारेमा प्रश्न उठ्नेवाला छ किनकि यो कस्तो व्यवस्था रहेछ भन्नुहोस् त कुनै सबै यस्ता सन्धिहरू चाहिँ संसदमा नलगे नि हुने यो चाहिँ लानुपर्छ कि पर्दैन भनेर व्यवस्थाले छलफलै गर्दैन होइन संविधानको धारा 269ले प्राकृतिक स्रोत साधनसँग सम्बन्धित विषय 2/3 लानुपर्छ साधारण बहुमतले हुँदैन भन्छ तर उनीहरू ध्वनि मतले पास गर्छन् त्यो पनि संविधानको कुनै मतलब छैन होइन अब यो व्यवस्था नै म भन्दैछु यो व्यवस्थाले नै राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सक्दो रहेनछ भन्नेसम्म बहस उठ्यो नि त फेरि हामी राजनीतिक अस्थिरताको सुरुङभित्र छिर्यौँ कहिले स्थिर छ यो देश अहिले त स्थिर मान्न खोजिया थियो यही रहेछ म तपाईँलाई सुनाउँछु अब स्थिरता भनेको 5 वर्ष कार्यकाल सरकार एउटा टिकिराखोस् यो देश जसो तसो जन चलिरहोस् भन्ने नै स्थिरता यो देशलाई स्थिर छ कसले भन्दो रहेछ त भने जसले टन्न खान पाएको छ जसले विदेश गएर बच्चा पढाउनु परेको छैन विदेश गएर कमाएर ल्याएर बच्चा पढाउनु परेको छैन जसले चाहिँ आज के खाउँ भो खाउँ भोलि के खाउँ भन्नु परेको छैन तिनलाई यो देश स्थिर हुँदो रहेछ पञ्चायतले पनि गाउँथ्यो नि त सुन्दर शान्त नेपाल भनेर गाउँथ्यो नि पञ्चहरूलाई त सुन्दर पनि थियो शान्त पनि थियो होइन तर बहुसङ्ख्यक जनतामा अशान्ति थियो ठिक त्यसै गरी अहिले यो देशमा स्थिर छ भन्ने कुरा सत्य होइन अस्थिर छ यो देश अझै पनि राष्ट्रिय स्वाधीनता पूर्ण भएको छैन यो गुलाम देश हो अहिले पनि औपचारिक रूपमा लेखेर हुन्छ अहिले पनि 1950 को सन्धि खारिज भएको छैन अहिले पनि सारा चाहिँ असमान सन्धिहरू कायम छन् यो देशले निर्णय गर्न सकेको छैन नि एउटा देशले धम्कायो भने खुरुखुरु चाहिँ पास गर्नु पनि भयो कि भएन एमसिसी सार्वभौम सत्ता सम्पन्न भएर छ त यो देश अझै पनि अर्ध उपनिवेश छ यो नवोपनिवेश छ यो देश स्थिर हुन्छ यो देश अहिले पनि 80 लाख मान्छेहरू चाहिँ विदेश नगइकन भात खान नपाउँछ स्थिर भयो यो देश अहिले पनि गरिबहरूको काहीँ पनि सुनाइ हुँदैन स्थिर भयो जात व्यवस्था कायम छ स्थिर भयो यो देश मारिनुपर्छ लभ गरे बापत प्रेम गरे बापत स्थिर भयो वर्षमा दर्जनौं महिलाहरू बलात्कृत हुन्छन् मन्त्रीहरू अमेरिकामा पनि बलात्कार हुन्छ भनेर बयान दिन्छन् स्थिर भयो यो देश कसको आर्थिक स्थिति स्थिर छ यहाँ अनि कसरी स्थिर भयो मुठ्ठीभर शासकहरूको निम्ति स्थिर भयो त्यसको कुनै पनि अर्थ छैन हस् धन्यवाद छ मैले यहीँनिर बिट मारेँ हस् तपाईँलाई पनि धन्यवाद